देशमा अहिले उपनिर्वाचनको सरगर्मी एकदमै बढेको छ र यो सरगर्मी यतिसम्म बढेको छ कि आज तनहुको क्षेत्र नम्बर एक अन्तर्गत पर्ने अनसन चौतारीमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू आफ्ना प्रतिद्वन्दी विरुद्ध अनर्गल प्रचारबाजी र तथ्यहीन आरोप लगाउन समेत पछि परेनन् सुन्नुहोस् रासपाका केन्द्रीय सदस्य रमेश प्रसाईको यो औचित्यहीन आरोप नेता सुरेन्द्र यादवलाई अपहरण गरेको आरोप एकजना आइजिपी माथि लागेको छ चो। प्रसाईले चर्को आवाजमा पूर्व आइजिपी नेकपा एमालेका हालका उम्मेद्वार सर्वेन्द्र खनालमाथि आरोप त लगाए तर उनको त्यो आरोप एकछिन पनि टिक्न सकेन उनकै पार्टीका सभापति रवि लामी छानेले त्यसपछिको अभिव्यक्तिमा त्यसमाथि असहमति जनाए जनाएर असहमति जनाए पनि यो घटना के थियो त थोरै प्रस्ट्याउन जरुरी छ र तनहु तरङ्गले केही भिडियो क्लिप्सहरू पाएको छ जसले यो आरोपलाई औचित्यहीन अर्थहीन पुष्टि गर्न सक्छ हामीले केही एक्सक्लुसिभ सिसिटिभी फुटेजहरू तपाईँलाई देखाउन गइरहेका छौँ यो सिसिटिभी फुटेजमा स्पष्ट देख्न सकिन्छ डाक्टर सुरेन्द्र यादवकै पार्टीका प्रमुख सचेतक उमा शङ्कर अर्गरिया सबैभन्दा पहिला होटलभित्र छिरेका छन् उनको पछि पछि छिरेका छन् प्रदेश सांसद कौशल यादव अनि धेरै बेर बाहिर उभिएर फोनमा कुराकानी गरेपछि फोनमा कुरा गर्दै भित्र छिरेका छन् अपहरण गरिएको भनिएका डाक्टर सुरेन्द्र यादव सिसिटिभीमा स्पष्ट देख्न सकिन्छ अपहरण गरिएका भनेका व्यक्ति फोनमा कुरा गरिरहेका छन् यो सिसिटिभी फुटेजमा स्पष्ट देखिन्छ डक्टर सुरेन्द्र यादव आफू खुसी रमाइलो गर्दै गर्दै काठमाडौँसम्म आइपुगेका छन् आफ्नो स्वार्थ पूर्ति गर्नका लागि र पछि आफ्नो स्वार्थ अनुकूलको माहौल नबनेपछि पूर्व आइजेपी शर्वेन्द्र खनाल माथि आरोप लगाए कसै अरूको दबाबमा सुन्नुहोस् उनकै पार्टीका नेता पूर्व वनमन्त्री प्रदीप यादवको यो आवाज बदनाम गर्ने होइन कसैलाई फवामा लगाउने होइन कसैलाई चरित्र हत्या गर्ने होइन सांसदजी सुरेन्द्रजी आफू खुसी बोलाउनु भएको छ आफू खुसी आउनु भएको छ मलाई यति जानकारी छ उससित अङ्गरक्षक छ उसको अङ्गरक्षक सँगै आएको छ फाइभ स्टारमा अलग अलग रुममा सुतेको छ बिहान वाकिङमा ग्लिस्केको छ अनि वाकिङमा फोन आयो किन अब त पार्टी रातिमा एकता भइसक्यो तपाईँहरू किन सन्तुष्ट समूहमा जानुहुन्छ आउनुहोस् हामी कहाँ हामी कहाँ बस्ने भने कुरा भएको छ म आफू खुसी आउने अनि भनिदिने किडनेप भयो आजकल जमानामा एउटा वंरक्षकसँगै छ ऊ छोड्छ उसको झाँक्री जाँदैन जा अनि ए एकजना पूर्व आइजी एकजना दुईजना सांसद छन् दुईजना आफै आफ्नो पार्टीको सांसद छ मजाले आएछ हाँसी खुसी मजा गर्दै आएछ अनि अब अहिले अहिले फेसन सो गर्ने यो रा गलत कुरा हो यो अफवाह कुरा हो हावादारी कुरा हो यसमा तपाईँहरूले नलाग्नु कुनै किडनेपी भएको छैन यसरी मन्त्री बन्ने लोभमा महोत्तरीदेखि काठमाडौँसम्म वार्ता गर्दै आफू खुसी रमाउँदै रमाइलो गर्दै रक्सी खाँदै काठमाडौँसम्म आइपुगेका सुरेन्द्र यादवले पछि आफ्नो बोली फेरे तर उनको त्यो झुट साबित हुन सकेन हर प्रयास गर्दा पनि सर्वेन्द्र खनाल विरुद्धको त्यो आरोप पुष्टि हुन सकेन मुद्दा समेत दर्ता नभएर अदालतले तामेलीमा राखिदियो हेर्नुहोस् यो पत्र यो पत्रमा स्पष्टसँग सबै कुरा उल्लेख गरिएको छ र सर्वेन्द्र खनाल लगायत तत्कालीन सांसद सांसदद्वय महेश बस्नेत र कृष्ण कुमार श्रेष्ठ किसानमाथि लगाइएको आरोप झुठा भएकोले तामेलीमा राखिएको छ त्यति बेलाको असन्तुष्टहरूमध्ये एकजना प्रदीप यादव पनि थिए जसले तत्कालै मिडियामा आएर सार्वजनिक रूपमा सुरेन्द्र यादवको त्यो अभिव्यक्तिप्रति असन्तुष्टि जनाउँदै यस्तो भने पार्टी पढ्नुमा कुनै सहमति छैन भन्ने कुरा उहाँलाई जानकारी गयो जानकारी गएपछि उहाँले अब पार्टीमा म राम्रो भइहाल्यो म पार्टीमा एकदमै दुधको धोएको हुँ चाहिँ मृत्युले नहाएको हुँ गङ्गाबाट नहाएको हुँ बाँकी प्रान्सरहरू खराब म राम्रो भन्नको निमित्त यसले नाटक मात्र गर्नुभएको छ अरू केही होइन